गत हप्ता सड़क सुरक्षा को कार्य में परवीना दहित र ज्ञान लामाले आफ्नो टीम को कप्तानी निभाए। आज मेन्टर डीएसपी सबिन प्रधानले कुन समूह को कार्यलाई अब्बल अंक दिनुहुनेछ र सरप्राइज एलिमिनेशन को मार आज पनि पर्छ या पर्दैन हाम्रो छ कन्टेस्टेन्ट्स माथि हेर्दै गर्नुहोस् पहुँच रियालिटी गेम शो सिजन वन। पहुँच रियालिटी गेम शो सिजन वन को अन्तमा विजेताहरूले नगद पुरस्कार 2,00,000, 50,000 र 30,000 रुपैयाँ पाउनुहुनेछ। सडक नियम सबै सडक प्रयोगकर्ताको लागि हो, त्यसैले नियमसँग मित्रता गरेकै राम्रो। जोखिमपूर्ण यात्रा कसैको लागि पनि अवश्य राम्रो होइन। हरेक दिन नियम मिचेर कारवाहीमा पर्नेको संख्या कम गर्न हामी सचेत हुन आवश्यक छ। UK8 को सहयोग र नेपाल प्रहरी संघको सहकार्यमा सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सनले निर्माण गरेको कार्यक्रम पहुँच द रियालिटी गेम शोमा यहाँहरूको स्वागत छ। अघिल्लो हप्ता हाम्रा मेन्टर डिएसपी सबिन प्रधानले हाम्रो कन्टेस्टेन्टहरूलाई रोड सेफ्टीको टास्क दिनुभएको थियो। आउनुहोस् हेरौँ त्यसैको समीक्षा। सो वेलकम ब्याक। आजको यस श्रृङ्खलामा यहाँहरूको भेटघाट एकजना विशेष अतिथिसँग पनि हामी गराउँदैछौँ। गायन क्षेत्रमा चिर परिचित, देशमा मात्र होइन विदेशमा पनि उहाँसँग तपाईँहरूको साक्षात्कार हुँदैछ। त्यस कारणले स्वागत गरौँ आनी छोइङलाई। म तपाईँहरूप्रति साँच्ची नै रेस्पेक्टफुल छु एकदमै। म सोध्छु, म पनि ड्राइभ गर्ने मान्छे नै हुँ है, रोड सेफ्टीको विषयमा सोध्छु। कति त्यो आफ्नै ट्राफिक दाजुभाइ दिदीबहिनीहरूले धुलो धालो खाएर बसिराख्दा कहिलेकाहीँ भन्नु मन लाग्छ, त्यो मास्क नलाएको देख्दाखेरि बहिनी मास्क लाउनु न भनेर भन्नु मन लाग्छ। भनेकी पनि छु होइन, बिचरा अब धुलो खाए, आज एक दिन खाँदैमा त तुरुन्तै केही नभए पनि पछि पछि जीवनमा उहाँहरूलाई त्यसको असर पर्छ नै स्वास्थ्यमा। अब उहाँहरूको स्वास्थ्यमा असर पर्नु भनेको उहाँहरूको परिवारमा असर पर्नु हो, सबै कुरामा असर, समाजमा असर पर्छ। हामीले त्यस्ता कुराहरू जुन खालका सेवाहरू तपाईँहरूले दिइराख्नु भएको छ त्यसप्रति एटलिस्ट हामी चाहिँ ग्रेटिट्युड चाहिँ धन्य चाहिँ हुनुपर्छ, म त्यति चाहिँ मान्छु। हजुर चाहिँ यति शान्त स्वभावको हुनुहुन्छ होइन, हजुर अब सडकमा हिँड्दाखेरि गाडी चलाएर हिँड्दा जाँदाखेरि अब त्यो स्वभावलाई कसरी मेन्टेन गर्नुहुन्छ? आफू गाउँदै हिँड्छु र कहिलेकाहीँ अब अलिकति प्र्याक्टिस गर्नु, रेकर्डिङ छ भने नयाँ गीतहरूको प्र्याक्टिस चाहिँ गाडीमै गर्छु। अलिक स्वर ठुल्ठुलो कराएर गाए पनि सुनिँदैन, बहिरा भनौँ न, अब सिसा लगाएकै हुन्छ। तपाईँ यहाँ आइदिनु भयो, हाम्रो सम्पूर्ण कन्टेस्टेन्ट्सहरूसँग यति राम्रो मिठो भाषामा आफ्नो अनुभव राखिदिनु भयो र यो तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार हजुर, धन्यवाद। अब हामीले जुन समूहमा गत हप्ता गरेको अभ्यास थियो त्यसैको अब रिभ्युज हामी सुरु गर्न जाँदैछौँ। आई बिगिन विथ टिम ए, यहाँबाट सुरु गरौँ न। तपाईँले आफूले अभ्यास गर्दाखेरि कस्तो अनुभव गर्नुभयो, के गर्नुभयो, के राम्रो गर्नु सक्नुहुन्थ्यो, त्यो कुराहरू हामी बिस्तारै क्रमशः सेयर गर्दैछौँ। गत हप्तामा जुन हामीहरू सडक सुरक्षाको जुन टास्कमा गयौँ, सन्त लिडको रूपमा हुनुहुन्थ्यो, कता दुई तिन ठाउँमा जस्तो मलाई लागिरहेको छ कि उहाँले यो गरिदिँदा राम्रो, कि अब कतिजना मोटरसाइकल चालकहरूले त्यो आफ्नो हेलमेटको बेल्ट नलगाएको र ट्याक्सी ड्राइभर पनि त्यो बेल्ट नलगाएको,
अलिकता राम्रोसँग यदि ध्यान दियो भने सेफ्टी गर्न सक्थ्यौँ। र अर्को कुरा, सीताजीलाई मैले के देखेँ कि जुन साइडमा सीताजी मेरो जस्ट अपोजिट साइडमा हुनुहुन्थ्यो, उहाँले मान्छेलाई रोक्न नसक्ने कि कुनै कुनै बेला अब गाडीलाई रोकिरहेछ अनि त्यही बेला त मान्छे प्रवेश गरिदिने त्यस्ता मैले देखेको अनुसार, र बाँकी हाम्रो टिमले राम्रै गरेको छ जस्तो मलाई फिल भइरहेको छ। धेरै धेरै धन्यवाद सीताजी। जस्तो म भएतिर चाहिँ एकदमै मान्छेहरूको भिडभाड भइरहेको थियो अनि गाडीहरूको चाप पनि एकदमै बढी नै थियो। शान्ताजी र अकबरजी चाहिँ अलि अब दुईजना हुनुहुन्थ्यो, त्यति भिडभाड थिएन होइन, उहाँहरूले चाहिँ अलिक केयर गरेर यता जुन म बसेको साइडमा पनि एकजना यसो गरेर आइदिएर गर्नुभएको भए राम्रो हुन्थ्यो। मेरो अगाडि जो जो आउनु जो जसले चाहिँ अब हेलमेटको फिता लाउनु भएको थिएन उहाँहरूलाई मैले सम्झाइरहेको थिएँ होइन, अलिक कसैले तलसम्म लाउनु भएको थियो अलिक राम्रो लगाउनुहोस् भनिरहेको थिएँ। अनि त्यहाँ चाहिँ अब आफ्नो सुरक्षा सँगसँगै उहाँहरूको सुरक्षा पनि हेर्नुपर्ने भएको हुनाले एकदम तीव्र गतिमा आइरहेको गाडीको बिचमा मैले देखेँ कतिजनाले हेलमेटलाई पुरा स्पिडमा आइरहेको थियो, म बिचमा गएर पर्खिनुहोस् पर्खिनुहोस् भन्न पनि गाह्रो त्यहाँनिर, किनभने स्पिड थियो त्यहाँ बिचमा पनि एउटा स्कुटर पनि स्पिडमा मैले रोक्न खोज्दा खोज्दै स्पिडमा आएर झन्नै हानेको अवस्था पनि थियो होइन। थ्याङ्क यू टिमेलाई धेरै धेरै धन्यवाद, टिमेको यत्रो ठुलो एफर्टको लागि सबैले ताली बजाइदिनु, धेरै धेरै धन्यवाद। अब लेट्स गो टु टिम बी, टिम बीको तर्फबाट थ्याङ्क यू मायाजी। हामी चाहिँ ग्रुप बी, अब मेरो चाहिँ काम के थियो भने जेब्रा क्रसिङ, जेब्रा क्रसिङकोमा चाहिँ त्यो मान्छेलाई पैदल यात्री चाहिँ कसरी नियन्त्रण गर्ने र चालकलाई चाहिँ कसरी पठाउने थियो, र लगभग अब मैले गरेँ जस्तो लाग्छ तर अब आफूले कन्ट्रोल गर्दा गर्दा पनि लाइक मान्छेले चाहिँ सुनेन कि त्यस्तो, आफू अलिक कमान्डिङ भएन कि जस्तो लाग्यो मलाई चाहिँ मेरो भ्यूमा। अनि लाइक ज्ञान दाईजी चाहिँ उता मेरो अपोजिटपट्टि उता साइडमा हुनुहुन्थ्यो, उहाँले पनि उहाँले चाहिँ अलिकति मेरो साइडमा भन्दा उहाँको साइडमा चाहिँ अलिक भिडभाड बेसी भएको थियो र उहाँले चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो भयो कि उहाँले गर्न खोज्दैहुन्थ्यो तर अर्को मान्छेहरू नटेरी जानुभयो कि त्यस्तो भयो त्यो। हजुर हामीले के गर्यौँ भन्ने सवाल भन्दा पनि साँच्चै गाह्रो रहेछ, भित्रदेखि नै आत्मादेखि नै गाह्रो रहेछ भने चाहिँ मैले महसुस गरेँ। जस्तै मैले दुईवटा ट्याक्सीको बेल लगाएको थिएन, मैले सिटी बोक्दै पनि उसलाई लगेको अवस्था पनि मैले ल्याएको छु, एउटा के भन्छ यो मोटरसाइकललाई उसको चाहिँ सिलबेट राम्रोसँग कसेको थिएन, उसको त्यो सरी त्यो के भन्छ यो फित्ता कसेको थिएन, रोकेर मैले राम्रोसँग तपाईँ चाहिँ राम्रोसँग आफ्नो केयर गर्नुहोला, यदि भएन भने फेरि तपाईँको आफ्नै खतरनाक हुन्छ, नमस्ते नरिसाउनु भनेर मैले पढाइदिएको अवस्था छु। हजुर यस प्रवीणाजी, मेरो भन्नुपर्दा चाहिँ सुरुमा के यताउति गर्नुपर्ने अनि झर्को लाग्ने रहेछ कि, पछि चाहिँ आफैलाई फिल भयो कि म यहाँ फिल्डमा आएर यस्तो मैले आफैले राम्रो गर्नुपर्छ जस्तो लाग्यो। पछि चाहिँ त्यो सम्झाउने बच्चा बच्ची बोकेका त्यो हिँडी राति महिलाहरू उहाँहरूलाई सम्झाउने यहाँदेखि हिँड्नुहोस् तपाईँलाई नि सुरक्षा हुन्छ भन्ने यस्तो कुरा गरेँ कि, पछि चाहिँ आफ्नो हेर्दा चाहिँ मैले चाहिँ राम्रो काम गरेँ जस्तो लाग्यो कि। ओके धेरै धेरै धन्यवाद, टिम बीको लागि पनि एउटा जोरदार ताली बजाइदिनु। अब तपाईँहरूले आफ्नो आफ्नो सेल्फ रिभ्यूहरू यहाँ राखिहाल्नु भयो, हामीले तपाईँहरूको रिभ्यू अनुसार दुवै टिमले एकदम राम्रो गरेको भन्ने कुरा पनि सुन्यौँ। अब यसपछि चाहिँ तपाईँहरूले अब भोटिङ गर्ने काम गर्नुपर्नेछ, त्यो तपाईँहरूलाई थाहा नै छ, त्यस कारणले अब तपाईँहरू गएर कसलाई कति भोट दिने हो त्यो गर्न सक्नुहुन्छ। भोटिङमा हरेक प्रतियोगीले एकअर्कालाई एकदेखि दस अङ्कको बिचमा भोट गर्नेछन्, साथै मेन्टरहरूले पनि प्रत्येक प्रतियोगीलाई कार्यकौशलताको आधारमा अङ्क दिनुहुनेछ, जसको प्रयोग टाई भएको खण्ड गरिनेछ। शान्ताले थोरै काम गर्नुभएको छ त्यसैले मैले उसलाई चार दिएको छु, उहाँलाई चाहिँ मैले उहाँको कामको आधारमा आज चार मार्क्स दिएको छु। म प्रवीणाजीलाई फोर दिन चाहन्छु। माया स्याङताङ, मैले चाहिँ फोर दिएको छु। प्रवीणा दहित, मैले मार्क चाहिँ दुई दिएँ। ल अब तपाईँहरू भोटिङ गरेर फर्किनु भएको छ होइन, अनि तपाईँहरू यति सिरियस किन हुन्छ? ल हेर, सिरियस हुनु हुँदैन होइन, इट्स जस्ट पार्ट अफ आवर लाइफ, पार्ट अफ आवर सो। अलराइट, अब तपाईँहरूले आफ्नो व्यक्तिगत मूल्याङ्कन पनि गर्नुभयो, भोटिङ पनि गर्नुभयो, मेरो त बाँकी छ नि त काम होइन, सो मेरो पनि अब कामलाई अगाडि बढाउनु पऱ्यो। सो म केबाट सुरु गर्छु भन्दाखेरि टिम एको इन्डिभिजुअल रिभ्यूबाट सुरु गर्छु, मेरो कमेन्ट्सहरू दिन्छु। सो सबभन्दा सुरुमा म शान्ताजीकोबाट सुरु गर्छु है, त
तपाईले स्टप लाइन जुन हुन्छ जेब्रा क्रसिङको नजिकै त्यो स्टप लाइनलाई साह्रै राम्ररी मेन्टेन गरिदिनु भयो तपाईले। त्यसपछि हेलमेट लगाएको तर स्ट्राप नबाँधेको चालकहरू अनि सिट बेल्ट नलगाएको चालकहरू छ कि छैन भनेर तपाईँले राम्ररी चेक गर्दै हुनुहुन्थ्यो। अनि तपाईँले यति काम भ्याएर लेन पनि हेर्नु भ्याउनु भयो कि रियली फ्रेस भयो दि। तर स्टप लाइनमा नजिकै आएको गाडीहरूलाई ठ्याक्कै स्टप लाइनको अगाडि राखिदिनु सकेको भाइ सुनमा सुगन्ध हुन्थ्यो कि। सो अनि अर्को कुरा चाहिँ मैले देखेको कुनै बेलामा तपाईँले अब्जर्भ गर्नुभयो केही कुनै कुरा छैन भने तपाईँ बसिरहनु भयो उभिरहनु भयो कि त्यतिखेर तपाईँले साथीहरूसँग कोअर्डिनेसन गर्न सकिन्थ्यो होइन। अदरवाइज भेरी गुड। अब सीताजीको सिटीको प्रयोग तपाईँले साह्रै राम्ररी गर्नुभयो। सिटी धेरै बजाउनु भयो राम्ररी बजाउनु भएको छ होइन। अनि त्यस्तै कोअर्डिनेसनमा पनि सुरुमा चाहिँ अलिकति बढी कन्फ्युजन थियो तपाईँले ट्राफिक प्रहरीलाई हेर्दैन होइन आफ्नै हिसाबले उता रोकेको छैन यता रोकिदिइसक्नुहुन्थ्यो तपाईँले त्यो चाहिँ कोअर्डिनेट गरेर गऱ्यो भने अझ राम्रो हुन्थ्यो। तर तपाईँको त्यो पनि कोअर्डिनेसन बिस्तारै हुनु थालेको थियो। अब म अकबरजीको इभ्यालुएसन रिभ्यूको बारेमा म कुरा गर्छु। अकबरजीको सकारात्मक पक्ष चाहिँ के रह्यो भन्दाखेरि तपाईँले पैदल यात्रुहरूलाई सडकको बाहिर रोक्नु भयो त्यसै गरी पैदल यात्रुहरूसँग निरन्तर तपाईँले अन्तर्क्रिया पनि गरिराख्नु भयो तपाईँले बोलिरहनु भएको छ सम्झाइरहनु भएको छ त्यो पनि एकदम राम्रो पक्ष थियो। अब यसमा अझ राम्रो हामीले कसरी बनाउन सक्थ्यौँ भन्दाखेरि तपाईँले पैदल यात्रुतिर हेरेर उनीहरूको आई कन्ट्याक्ट मेन्टेन गरेर भनिदिएको भए त्यो जुन कुरा भन्नुभयो नि त्यो अझ प्रभावकारी हुन्थ्यो नि। अनि अर्को कुरा चाहिँ एकदमै स्ट्याटिक जस्तो भएर बसिदिनु भयो अलिकति मुभमेन्ट भइदिएको भए काम गरिराखेको छ भन्ने देखिन्थ्यो होइन मान्छेलाई देख्दा पनि एक्टिभ भन्ने देखिन्छ नि। त्यस कारणले यो दुइटा कुरा इम्प्रुभ गऱ्यौँ भने अझ राम्रो काम गर्नु अझ राम्रो हुन्थ्यो। सो आफ्टर टिम ए अब हामी टिम बीको साथीहरूको रिभ्यू गर्छौँ। सबभन्दा सुरुमा टोली नेता अविनाजी तपाईँको जुन ठाउँ थियो ठाउँ र स्पेस अनि त्यहाँ भइरहेको मुभमेन्टको हिसाबले तपाईँले राम्रो किसिमले आफूलाई प्रयोग गर्नुभयो मुभमेन्टको हिसाबले। अब यसमा अझ राम्रो तपाईँले के गर्नु सक्नुहुन्थ्यो भन्दाखेरि तपाईँ यहाँ उभिरहनु भएको छ त्यो कुनाबाट उताको किनाराबाट हिँड्नु थालिसक्यो नि त हिँड्नु थाले सिटी सिटी बजायो भने त उसको ध्यान आकर्षण हुन्थ्यो हजुर जेब्रा क्रसिङबाट भन्दै भने त कति सजिलो हुन्थ्यो। तपाईँ आफै कुद्नु भयो कि इनर्जी त एकदम हाई भयो तर तपाईँसँग छ नि त एउटा टुल त्यसलाई युज गर्नु त्यो सिटी बजाएको भए अझ राम्रो प्रोफेसनल पनि देखिन्थ्यो। तपाईँले रोकेर जब जेब्रा क्रसिङको लागि पठाउनुहुन्थ्यो नि त्यतिखेर तपाईँको टिम मेम्बरसँग राम्रो कोअर्डिनेसन भइदिएको भए उहाँहरूले रिसिभ गरिदिनुहुन्थ्यो कि ल आउनुहोस् हजुर यताबाट जाउँ भनेर भने तपाईँले पठाउनु मात्रै भयो उहाँहरूले रिसिभ गर्नु भएन कि। ज्ञान सरको राम्रो कुरा गर्नुपर्दाखेरि चालकको सुरक्षाको लागि तपाईँले विशेष ध्यान दिएर नियालिरहनु भएको थियो कि कसले के गरिरहेको छ भनेर त्यो राम्रो कुरा हो। र एकजनालाई त तपाईँले पछाडि लागेर जेब्रा क्रसिङको उता रोकेर यति राम्ररी साइड लगाएर चेक गर्नुभयो र उहाँलाई सुरक्षा सम्बन्धी कुराहरू पनि भन्नुभयो होइन त्यो चाहिँ एकदमै राम्रो पक्ष हो तपाईँको। त्यसपछि पैदल यात्रुहरूलाई जेब्रा क्रसिङमा उभिरहनु भएको थियो जेब्रा क्रसिङबाट बाटो काट्नलाई पनि मद्दत गरिरहनु भएको थियो त्यो पनि राम्रो पक्ष थियो तपाईँको। तर तपाईँले त्यति हुँदाहुँदै पनि सुधार गर्नुपर्ने एउटा कुरा के भने कि त डिभाइडिङ लाइनमा बस्नु पर्थ्यो होइन तपाईँ डिभाइडिङ लाइनमा पनि नबसेर अलिकति उभर अब त्यसले चाहिँ के भने सवारी आवागमनलाई नै अलिकति अप्ठ्यारो बनायो नि त्यो कुरालाई चाहिँ विचार गर्नु मेरो पोजिसनिङले अरूलाई बाधा हुनु हुँदैन त्यो बाधा भनेको आफूलाई फेरि जोखिम हो कि त्यो कुरा एकदमै हामीले विचार गरेर ध्यान दिएर हेर्नुपर्छ। मायाजीको पालो सो मायाजी उच्च छाप भएको अवस्था त्यो ठाउँ पनि एकदमै धेरै चाप थियो किनभने जुन पेडेस्ट्रियनहरूको फ्लो र अनि त्यसपछि सवारी साधनहरूको फ्लो पनि एकदमै धेरै थियो अब त्यसमा पनि त्यति अत्तालिएको चाहिँ देखिनु भएन कि तपाईँ कुल भएर काम गर्नु त्यो पनि तपाईँको स्ट्रेन्थ हो। त्यसपछि सिटीको प्रयोग अर्को एकजना गर्ने उहाँ पनि हो होइन सिटी चाहिँ तर उहाँले कस्तो गर्नु मुखमा राखेको राखेको गर्नुभयो बजाएको चाहिँ मैले धेरै सुनिनँ सिटी चाहिँ मुखमै थियो अनि इनर्जी लेभललाई अलिकति अलिकति माथि टक फुर्तै फुर्ती देखायो भने मान्छेहरू रोकिन्छ कि हुँदैन भनेर हामीले हातको इसाराहरू जुन हुन्छ नि अलिकति जोसिलो हिसाबले गऱ्यो भने रोकिन्छ होइन नगइदिनुहोस् न भन्यो भने मान्दैन होइन अवस्था त्यो चाहिँ तपाईँहरूले पनि अनुभव त गर्नुभयो। यो भयो इन्डिभिजुअल रिभ्यू होइन तपाईँहरूको व्यक्तिगत रूप तर आज फेरि एउटा कम्पिटिसन त छँदैछ महत्त्वपूर्ण छ तर त्यति धेरै तनाव नदेला यसले जति अर्कोले दिनुसक्छ
सो कामको हिसाबले मैले चाहिँ कसरी इभ्यालुएसन गरेँ भन्दाखेरि टिमको टिम वर्क कति थियो एउटा कुरा होइन र त्यो टिम वर्क सँगसँगै त्यहाँ त ट्राफिक प्रहरी पनि छ नि तपाईँहरू ट्राफिक भलन्टियर्स भनेपछि ट्राफिक प्रहरीसँग समन्वयात्मक हिसाबले हामीले कति काम गऱ्यौँ दुइटा कुरा अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि सुरक्षाको कुरा सुरक्षालाई सदैव हामीले माथि राखेर हेर्नुपर्छ सो यो तिनवटा कुरामा टिम बीले भन्दा टिम एले अलिकति राम्रो काम गर्नुभयो सो आजको लागि चाहिँ टिम एलाई विनरको रूपमा म घोषणा गर्न चाहन्छु बधाई छ ग्रुप एलाई यो ग्रुपका प्रत्येक सहभागीहरूले पाएका छन् बाल्ट्राको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर बाल्ट्रा लिभ योर होम हेलो अगेन र मलाई देखेर तपाईँहरूलाई लागिसक्यो म यहाँ कहाँ किन छु भनेर राइट यस आज सोको सेकेन्ड एलिमिनेसन राउन्ड सुरुदेखि सबै प्रतियोगीहरूले एकअर्कालाई भोट गरेका छन् खेलको नियम अनुसार सरप्राइज एलिमिनेसनमा त्यो सबै अङ्क जोडिनेछ त्यसै अनुसार सबैभन्दा कम अङ्क प्राप्त गर्ने प्रतियोगी बहुज रियालिटी गेम सो सिजन वानबाट बाहिरिनेछन् को सुरक्षित को नसुरक्षित अनभलप मेरो हातमा छ र तपाईँहरू छजना मध्ये दुईजना आज घर जानुहुनेछ तिनजनालाई एक कदम अगाडि आइदिनु हुन अनुरोध गर्छु अकबर शान्त एन्ड सीता तपाईँहरू तिनजना मध्ये पहिलो पार्टिसिपेन्ट जो हामीलाई छोडेर आज यहाँबाट जाँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ शान्ता यु आर एलिमिनेटेड सीता अकबर तपाईँहरूकै भोटको आधारमा सीता र अकबरको बिचमा टाई भएको छ र हामीले तपाईँलाई पहिले नै अवगत गराएको कुरा थियो हरेक टास्कमा तपाईँहरूलाई तपाईँहरूको मेन्टरली इन्डिभिजुअली मार्क गरिनु भएको छ र आज टाई भएको सिचुएसनमा त्यही मार्कहरूलाई एडअप गरेर हामीले रिजल्ट्स निकालेका छौँ अकबर प्लिज यहाँ आउनुहोस् तपाईँलाई के भन्नु छ रिजल्ट थाहा भएपछि भन जे मन लाग्छ त्यो अकबर तपाईँ सेफ हुनुहुन्छ सीता यु रियली सरी यु एलिमिनेटेड वेल सेफ हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एकचोटि फेरि भन्न चाहन्छु तपाईँहरूलाई धेरै धेरै बधाई छ धेरै धेरै शुभकामना र आगामी टास्कहरूलाई पनि एकदमै धेरै सिरियसली लिएर 100% दिएर गर्नुहोस् आई सी यु आउट इन द नेक्स्ट एलिमिनेसन राउन्ड टेक केयर अफ योरसेल्फ यसमा चाहिँ एकदमै पोलिटिकल भयो जस्तो लागिरहेको छ मलाई किनभने अब सुरुमा जुन हाम्रो टिम थियो होइन अब राम्रै काम पनि गरिरहेको थियो सबै राम्रै थियो ठिक छ अब यस्तो यस्तो गरी अब मार्क्स दिने भनेर अब हामी जे होस् अब सबैमा एउटै ऊ छ भन्ने भयो होइन आफूले पहिले नै सोचेको भए सायद यो कन्डिसन आउने पनि थिएन होला र अब आज जाँदा चाहिँ अलिकति दुःख लागेको छ त्यही पनि
तर यो जुन पौज कार्यक्रम चलाउने परिवारलाई धेरै धेरै धन्यवाद भन्न नि चाहन्छु। म यहाँबाट जाँदाखेरि चाहिँ मलाई लाग्छ मैले आफ्नो तर्फबाट धेरै राम्रो पर्फर्मेन्स दिएँ जस्तो लाग्छ, त्यही नै मेरो बेस्ट हो जस्तो लाग्छ। यो एउटा गेम सो हो र गेममा हार र जित त भइ नै हाल्छ। जित्नुभन्दा पनि महत्त्वपूर्ण कुरा समूहमा बसेर काम गर्नु, सहयोग दिनु र लिनु हो। आज हाम्रा दुईजना कन्टेस्टेन्टहरू एलिमिनेट भइसकेका छन् र अब चारजना कन्टेस्टेन्टहरू कहिलेसम्म सुरक्षित हुनुहुन्छ त्यो हेर्न बाँकी नै छ। सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सद्वारा निर्माण गरेको कार्यक्रम पहुँच द रियालिटी गेम सोको यो भाग यहाँहरूलाई कस्तो लाग्यो हाम्रो फेसबुक पेज पहुँच लाइक गरेर भनिदिनु होला। पहुँच पेजमा पोस्ट गर्दा हेसट्याग पहुँच लेख्न चाहिँ नबिर्सिनुहोला। हस् त म रिचा शर्मा लगायत पहुँचको सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। आफ्नो अधिकार मात्र होइन जिम्मेवारी पनि नभुलौँ। जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा एक अञ्जली सहकार अनि विश्वास घैँटो भरि समयसँगै बदलिएर हेर हर कोशी समाज पहुँच सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच समयसँगै बदलिएर हेर हर कोशी समाज पहुँच सहभागितामा सँगै आउँछन् सम्भावना।